गलेश्वर गला प्लस ईश्वर गलेश्वर हाम्रो संस्कृत शास्त्रमा गुण सन्धि भएर गलेश्वर बन्छ र हाम्रा प्राचीन हाम्रा पूर्वजहरूले बताए अनुसार यहाँ चाहिँ अनादिकालदेखि नै यसको यो तीर्थको चाहिँ यही नै भयो भन्ने कुरा चाहिँ यसको ठिक तिथिमिति त हामीले पाउँदैनौँ। तैपनि भगवान शङ्कर आफ्नी सती दक्षपुत्री सती देवीलाई काँधमा राखेर विरह अवस्थामा अकर्ता अभोक्ता अगुणी भएर पनि गुणी भोक्ता जस्ता बनेर भगवान शङ्करले सती देवीलाई काँधमा राखेर विरह अवस्थामा संसारभरिको यात्रा गर्ने क्रममा यस ठाउँमा आएर सती देवीको गला पतन भएर गलेश्वर नामाकरण भएको हाम्रा पूर्वजहरूले बताउनु भएको थियो र यसकारणले यसको नाम गलेश्वर यसकारणले रहेको छ र यो अनादिकालदेखि नै यो गलेश्वर यसको नाम भयो र यो गण्डकी श्रीकृष्ण शालिग्रामी गङ्गा विश्वमा शालिग्राम बनाउने एकमात्र गङ्गा काली गण्डकीको तटदेखि नै उठेर 9 रोपनीको चट्टानमा एउटै शिला जसको चाहिँ विभूतिहरू जसको चाहिँ परिसरमा परिधिमा अनेक किसिमका प्राकृतिक विभूतिहरू अलौकिक छटाहरू यहाँ हामीले प्रत्यक्ष रूपमा देख्न पाइन्छ र पहिलो अलौकिक भनेको यो सती देवीको गला यस 9 रोपनीको चट्टानमा ईशान्य कोण शिवजीको दिशा भएको हुनाले जहाँ सती त्यहाँ शङ्कर यसकारणले यो गलेश्वर नाम रहेको चाहिँ यो पत्थरको ईशान्य कोणको भागमा रहेको छ। त्यो मन्दिर मूल मन्दिर भने यसको आग्नेय कोणमा कहिल्यै पनि नसुक्ने एउटा वृक्ष र एउटा कुण्ड जो म अहिले देखाउँछु यहाँहरूलाई त्यो कुण्ड रहेको छ जो कहिल्यै पनि जति खडेरी परे पनि नसुक्ने कुण्ड अर्को अलौकिक छ। अनि अर्को अलौकिक यस पत्थरमाथि यस 9 रोपनीमा फैलिएको विशालकाया जुन एउटा चाहिँ त्रिकोणात्मक यो चाहिँ शिवलिङ्गमय यो जुन शिला छ यो शिलाको परिधिमा आग्नेय कोणतिर कहिल्यै पनि नसुक्ने जलकुण्ड र एउटा काठे पिपल नाम गरेको वृक्ष छ जो पत्थरमाथि छ जहाँ पानीको स्रोत र माटाको स्रोत छैन। यो एउटा अलौकिक पक्ष हो। अर्को अलौकिक पक्ष यसको पश्चिमतिर लक्ष्मीनारायणको मन्दिर र लक्ष्मीनारायणको मन्दिरको परिधिमा भगवान शालग्राम र शिवलिङ्गहरू पट्ट पट्ट ढुङ्गा टुसाइरहेका छन्। यहाँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। यो ढुङ्गा टुसाउँछ भन्नु बडा चाहिँ अपत्यारिलो कुरो हो तापनि यहाँ त्यो सार्थक छ अनुकरण छ। यो ढुङ्गा पत्थर टुसाइरहेका छन्। कतै शङ्खका चिन्हहरू स्वयम्भू शङ्ख चिन्हहरू कहीँ चक्रका चिन्हहरू कहीँ भगवान शङ्करका चरण चिन्हहरू पनि स्वयम्भू कहीँ शङ्कर भगवानका चाहिँ हातमा लिइने त्रिशूलहरू पनि यहाँ यथावत रूपमा स्वयं प्रकट भएका छन्। कहीँ नागका चिन्हहरू कहीँ गणेशका चिन्हहरू कहीँ चक्रका चिन्हहरू यस्तो विचित्र किसिमको जुन यो पत्थरको परिधि हो यो चाहिँ विश्वमा एउटा अलौकिक छ। र यहाँ चाहिँ यो 2000 लगभग 45 सालसम्ममा 50 सालसम्ममा यहाँको कोही व्यवस्थापन थिएन। यो चाहिँ अस्तव्यस्त थियो। यहाँ अस्तव्यस्त थियो। सबैले यस पत्थरलाई तोड्ने फोड्ने बिक्री गर्ने इत्यादि पनि हुन्थ्यो। तदनन्तर यहाँ 2000 लगभग 55 सालदेखि यसै म्याग्दी जिल्लाका यसै 10 नम्बर वडाका आदरणीय राधाकृष्ण शर्मा पराजुली जो हाल काठमाडौँमा निवास गर्नुहुन्छ उहाँले 2055 सालमा यो अहिले हामीले जो मन्दिर देखिरहेका छौँ यो मन्दिर आफ्नो 20 लाख रुपियाँको आफ्नो निजी खर्चबाट यो मन्दिरको निर्माण गरेदेखि उपरान्त यहाँ यसको विकासको शिलान्यास सुरु भयो। यहाँ एउटा सत्य के छ भने जसले जे चितायो त्यो चाहिँ प्रत्यक्ष रूपमा प्राप्त हुने यहाँ चाहिँ एउटा सत्य कुरा के घटना घटेको थियो भने यो मल्ल राजाहरूले राज्य गर्ने भएको हुनाले मल्लराज भन्दै मल्लाज नाम रहेको छ। त्यहाँका एकजना ठकुरी जसको छोरा 22 वर्षसम्म हराएको जसले गलेश्वरमा तपाईँले एउटा मन्दिर बनाइदिनु भयो भने अवश्य तपाईँको छोरो भेटिन्छ भनेर कसैले भनिदिएपछि अब पत्याइ नपत्याइ विश्वास गरी नगरी यहाँ सानो एउटा मन्दिर बनाइदिनु भएको थियो। नभन्दै त्यो मन्दिर निर्माण भइसकेपछि उहाँको पुत्र पनि प्राप्त भयो। योभन्दा ठुलो चाहिँ सत्यता जो प्रत्यक्ष रूपमा के भन्न सकिन्छ। यही ठाउँमा राजा यता डाँडा कन्दरा कुञ्जहरूबाट घुम्दै जब राजा फिर्ता हुन्छन् त्यतिखेर यही ठाउँमा आएर उनले यो ठाउँको पनि माटो हातमा लिँदाखेरि तुरुन्तै उनको त्यो वासना आयो। जुन गुरुको हातबाट वासना दिएको त्यो वासना आयो र मैले यो ठाउँलाई छोड्नुहुन्न है भनेर राजाले यही ठाउँमा बसेर जहाँ हामी खडा छौँ यो ठाउँमा पहिला कालीगण्डकी प्रवाहित हुन्थिन्। यस्तो चाहिँ यही ठाउँमा प्रवाहित हुन्थिन् कालीगण्डकी। यही ठाउँमा बसेर राजाले त्यत्रो भारतवर्षभरिमा उत्तमोत्तम ठाउँलाई यसैलाई मानेर राजाले चाहिँ यहीँ बसेर तपस्या गर्दै जाँदा एक दिन कालीगण्डकीमा एउटा मृगको शावक अथवा पाठो बहँदै आयो। सालनालले जेलिएको र उनले त्यो पाठोलाई उद्धार गर्नु खोज्दा त्यो जीवित रहेछ र त्यो पाठोलाई लिएर उनले लालन पालन गरे। यहीँ कतै कुटी बनाएर बसेका थिए राजा भरत तपस्वी भरत र त्यो पाठोसित उनको दिनचर्याहरू व्यतीत हुन थाले जसले गर्दाखेरि अन्त्य यामती सागती पाठो हुर्क्यो बढ्यो हरायो र पाठोसित आसक्ति हुँदा राजा
पाठे मृगै भएर माथि कालञ्जर नाम गरेको भन्छ। काली कालञ्जरे गिरौ शिव महापुराणमा उल्लेख छ, देवी भागवतमा उल्लेख छ। कालञ्जर पर्वतमा आएर राजा भरत यस्तो तपस्वी राजा पनि कालञ्जर पर्वतमा मृग भएर जन्म लिए। दोस्रो जन्ममा मृग हुँदाखेरि पनि जातिस मरता अघिल्लो जन्मका कुराहरू उनले सम्झेर आफूलाई धिक्कार दिए। मैले चाहिँ त्यो तत्त्व परमार्थ त्यो अदृश्य तत्त्वलाई प्राप्त गर्नको लागि यत्रो सम्राट पदलाई परित्याग गरेर यस्तो पुण्यभूमिमा आएर तपस्या गरेँ। तर पनि म अलिकति गल्ती गर्दाखेरि मृगको सङ्गत गर्दा मृग सङ्गात हतोर्थ मैले अदृश्य तत्त्वरूपी सम्पत्ति मृगको सङ्गत गर्दा मैले गुमाएँ। 2 खुट्टेबाट 4 खुट्टेमा झरेँ, धिक्कार छ मलाई भन्दै उनले सङ्गतले यस्तो गर्दो रहेछ भने एक्लै मृग भएर चर्ने, एक्लै घाँस खाने। कालीगण्डकी र मङ्गला नदीको सङ्गम स्थल बेनी बजारमा आइसकेपछि त्यहाँ 3 किलोमिटर हिँडेर आउँदा 25 मिनट, गाडीमा आउँदा 5 मिनटमा पनि हामी यहाँ आउन सकिन्छ। र यो विश्वकै अलौकिक र अवर्णनीय जसको शब्दै छैनन् कालीगण्डकीदेखि उठेको एउटै चट्टानमा रहेको यो शिलामा यो विविध किसिमका परिदृश्यहरू जो हामी हेरिरहेका छौँ, यसलाई हेर्नको लागि अझै पनि आउनुहोस् र आफ्नो अनन्त जन्मलाई पुण्य र सार्थक बनाउनुहोस्। किनभने गलेश्वर बाबाको भनाइ छ गयादीमा गएर पिण्ड दिनु र गलेश्वरमा गएर पिण्ड दिनु समान छ। अलिकति एउटा जौको गेडा बढी पुण्य गलेश्वरमा हुन्छ भनेर गलेश्वर बाबा भन्नुहुन्थ्यो। यस कारणले सबैलाई मैले नम्र निवेदन गर्छु कि यो विश्वको अलौकिक तीर्थ गलेश्वर धाम यागी जिल्लाको सदरमुकामदेखि 3 किलोमिटरमा अवस्थित यो अलौकिक धाम गलेश्वरमा आएर आफ्ना जीवनलाई धन्य बनाउनुहोस् र आफ्ना पितृको उद्धार गर्नुहोस्, आत्मकल्याण गर्नुहोस् र आत्मसन्तोष पनि अवश्य प्राप्त हुन्छ भन्दै सबैलाई पुनः यहाँ मुक्तिनाथको यात्रामा, किनभने यो चरण हो, मुक्तिनाथको चरण गलेश्वर धाम हो। पहिला हामी मातापिता मान्यजनसँग भेट भयौँ भने पहिला चरणमा ढोक गर्छौँ। त्यस कारण पहिला चरणको पूजा गरेर चरणको ढोक गरेर मात्रै मुक्तिनाथ गएपछि उत्तराखण्डका तीर्थको दर्शनको चाहिँ पुण्य महत्त्वपूर्ण पुण्य चाहिँ प्राप्त हुन्छ भन्दै सबैलाई यो चरणको दर्शन गलेश्वरको दर्शन गरेर मात्रै मुक्तिनाथको दर्शन गर्नुहोस् र यहाँको जीवनलाई कृतार्थ बनाउनुहोस् भन्ने अन्त्यमा मैले यही भन्दछु। यो पुट्टा आफै माथि आउँछ है। यो कुन समय माथि आउँछ? यो होइन, यो आइर अब आयो, अब अन्त नभए ठाउँ पनि कुनै बेला फेरि अर्को देखिन सक्छ अनि हामी चिन्ह लगाइदिन्छौँ। हजुर त्यस्तो छ। यो बढेर नदेख्दाखेरि पहिला थिएन, पहिला थिएन, अहिले पछि आयो। अब अरू ठाउँमा नभए ठाउँमा पनि पछि आउन सक्छ। यहाँ पनि माथि आउनु लाग्यो अनि यही समतल थियो माथि प्रत्यक्ष रूपमा यो हाम्रो अन्नदान यो भन्दा अब यहाँ पनि हेर्नु त यो छुट्टै पत्थर छ कि यहाँ यस्तो छैन। यहाँ हेर्नु यस्तो छ है, यो छुट्टै रूपमा अलगै हो। अब अर्को वर्षतिर अथवा हेरौँ न होइन, यसरी यतातिर अहिले सम्म छ, अर्को वर्ष चाहिँ कुनै ठाउँमा निस्किन्छ होला। यस्तो पुट्टा आउँछ, आगा घुम्दै यहाँ देख्यौँ भने हामी चिन्ता लाग्दैन। यो पनि भर्खरै बस्नुपर्ने लागि यहाँ हातले खाना हेर्नु यो छुट्टै थियो है। यो छुट्टै हेर्नु पुट्टा माथि आयो नि, आफै आयो कि पुट्टा आफै चाहिँ अब यस्तै हो नि त पत्थर तपाईँ त पुट्टा आफै चाहिँ माथि आयो। कस्तो व्यस्त थियो है। यहाँ हात लगाउँ त, यहाँ हात लगाउँ त, यसरी हात लगाउनुहोस् त राम्रो। कस्तो पाउनुभयो? चिल्लो अन्डाकार हो, अन्डाकार छ हो। यो ढुङ्गोलाई मान्छेले फोरेर यसलाई तोडेर बेच्न थाले अनि त्यतिखेर यहाँ पट्ट सालिग्राम राम्रो शिवलिङ्ग गरेर आफै बाहिर आउनु लाग्यो। त्यो अब तोड्न भने तोडाइ त्यहाँ जानकारी आयो। यो वृद्धहरू बिहान आएर अनि पछि गएर यो शङ्ख ठ्याक्कै शङ्खाकार यो
ठ्याक्कै गणेशको चाहिँ मुकुट ठ्याक्कै हातमा लट्टु समातेको सुँड भएको आफै बनेको छ। अब यहाँ टुसाउँदै गर्दाखेरि यो पाप्रो घाउको पाप्रो गए चाहिँ पाप्रो जान्छ, यसरी आउँछ। यो पनि टुसाइरहेको त्यसरी चाहिँ पत्थर यसरी टुसाएपछि यो पनि ठ्याक्कै टुसाएको चिन्ह लाग्यो। अब यो भगवान् शिवजीको दाहिने चरण, त्यो देउले चरण त्यहाँ गएर त्यहाँ व्यापारीहरूसँग मैले चाहिँ यो पहिचानी हो, यो टाटो यो कुनै रङ लगाएको होइन, त्यो स्वयं यस्तो टाटो हुन्छ कि 108 वटा हो। 108 टाटो नर्मल त्यो पहिचानी ल्याएको स्वयं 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 नर्मदा नदीबाट ल्याएको 108 देखिन्छ। मैले हजुरहरूलाई बताएँ भारतवर्षको राजा भरत हजुर है, भरत राजा है, भरत राजा। अब यी मृग यहीँ आएर मृगको सङ्गत हुँदाखेरि मृग पनि सँगै राखिदियो है। अनि पछि गएर पहिलो जन्ममा भरत यही ठाउँमा आए, माटो सुँगेर यही ठाउँको माटो सुँगे, यहीँ बसे। मृगको पाटोसित आसक्त हुँदा यिनी मृग भए, राजा दोस्रो जन्ममा मृग भए र तेस्रो जन्ममा जड भरत, ती जड भरत भएर अनि यो सिन्धु देशको राजा रहुगण, यो जो रहुगण राजा यो रहुगण र सिन्धु देशको राजा रहुगणलाई ब्रह्म तत्त्वको उपदेश जड यिनी भरतले दोस्रो जन्ममा जड, तेस्रो जन्ममा जड भरत भएर ब्रह्म ज्ञान प्राप्त गरेर यिनलाई पनि ब्रह्म ज्ञान यही ठाउँमा दिएको उत्पत्ति भयो। धेरै यो त पौराणिक रूपमा पौराणिक धार्मिक ऐतिहासिक सबै कुरा चाहिँ राजा भरत ऋषभदेवका ब्रह्माका नाभि कमलबाट नारायण भए, नारायणबाट स्वयम्भू मनु, ब्रह्माका स्वयम्भू मनु, मनुका चाहिँ प्रियव्रत, प्रियव्रतका अग्निद्र, अग्निद्रका नाभिका ऋषभ, ऋषभका भरत। सारा भारतवर्षको यसै कुनैको नामबाट भारतवर्ष नाम रहेको। योभन्दा अगाडि अजनाभ वर्ष थियो, भारतवर्ष भन्ने थिएन, अजनाभ वर्ष, अजनाभ वर्ष किन भनेको थिएछ सर? त्यो अजनाभ भनेको अजनाभ भनेको ब्रह्मा साक्षात् ब्रह्मा, अज भनेको ब्रह्मा, ब्रह्माजीकै नामबाट अजनाभ वर्ष थियो। त्योभन्दा अगाडि ब्रह्माका सन्तति भएपछि यिनीबाट मतलब त्यो अजनाभ वर्ष लागेपछि यस्तो काम गरे उनले, भारतवर्ष आफ्नै नामबाट भारतवर्ष चाहिँ नामाकरण गरेका यिनले। कत्रो सानोतिनो पौरखले गरे होला नि, मान्छे एउटा स्कुलको नाम मैले पैसा दिन्छु, स्कुलको नाम राख्छ भन्दा कति समाज कति विवाद हुन्छ भने भारतवर्षको नाम राख्छ कोही अविवाद निर्विवाद जस्तो त्यस्तो काम गर्यो, पुरुषार्थ गर्यो। र त्यस्तो पुरुषार्थ गरेर राज्य प्राप्त गरेर पछि चटक्कै त्यागेर मोक्ष भूमि यसै ठाउँमा आएर तीन जन्म, पहिलो जन्म राजा, दोस्रो जन्म मृग, तेस्रो जन्म जड भरत भएर मोक्ष भएको ठाउँ यो। यिनी राजाको नामबाट यता धौलागिरीबाट गङ्गाजी भएको छ रघु गङ्गा। यी राजा रघुगण राजाले तपस्या गरेको हुनाले यताबाट रघुगण नदीकै नाम रघुगण नदी हो। गङ्गाको सङ्गम स्थलमा देखाउँछ यहीँबाट हामी त पढेका छौँ, हामीले पढेर शास्त्रको के हो त्यही हो कति त यो त यथार्थता थियो। अब म तपाईँ दुईवटा गङ्गाको सङ्गम स्थल हेर शिवलिङ्ग हो नि, स्वस्तिका कारण हामीले यहीँ राख्यौँ। नर्मदेश्वर यही हो पहिचानी, नर्मदेश्वर साक्षात् कालीगण्डीको शालिग्राम जसरी आफै भन्छ नि, आफै भन्छ नि। म आफू गएर लिएर आएको छ। यो सङ्गम स्थलमा कालीगण्डकी यो कम्पाउन्ड गरेको जग्गा यही यसैको क्षेत्र हो, यो मन्दिरको भूमि हो। यताबाट आउने खोला चाहिँ धौलागिरी, यो धौलागिरीबाट ठ्याक्कै आयो त्यहाँ निस्कियो कि यताबाट आउने कालीगण्ड शालिग्राम बनाउने गङ्गा यिनै। र अब भेटिन्छ कि कस्तो हुन्छ यो शालिग्राम? आजभोलि भेटिन्न, अब बर्खामा भेल आउँछ। हजुर, भेल हट्दा बित्तिकै सबै बगाएर ल्याउँछ, किनभने यहाँदेखि उँधो शालिग्राम बन्दैन। हजुर। अर्को सत्य के छ यहाँ भन्नुहुन्छ भने जो मान्छेलाई चाहिँ यो विचित्र छ कि अब यो यहाँभित्र बसेर तपाईँले शालिग्राम देख्नु होला नि, के चक्र बनाएको, कोरा चक्र बनाएको हुन्छ शालिग्राममा। पछि कुनै मान्छेले कोरे जस्तो देखिन्छ कि त्यस्तो चक्र बनाएको हुन्छ शालिग्राममा। त्यो चक्र यहाँदेखि उँधो बनाउन्न त्यो किराले, खोलामा अर्को खोला मिसिएर बनाउन्न, यहाँदेखि उँभो बनाउँछ। बर्सातको भेलमा पनि त्यो किरो बगेर अर्को गण्डकीमा जान्न, माछा बग्दा चाहिँ बगेर त्यो वज्रकीट जसको नाम हो त्यो शालिग्राममा पुन्ने चक्र बनाउने होइन। माछा पुछ्रे हिमशिखरको पारमा मुक्तिधाम, काली गङ्गा भन न कसरी कुद्दछौ शालिग्राम। त्यस्तो किसिमको शालिग्राम जसले बनाउँछन् त्यो कर्ता नभइकन कर्म हुँदैन के, कर्ता चाहिँ यो बनाउँछ। तपाईँ सबै साधन त थियो त तपाईँहरू नभए यो बन्छ त, त्यसै भन्दैन नि, शब्द पनि छ सबै पनि छ, तपाईँ कर्ता नबनिसके भन्दैन नि। त्यस्तै यो विश्व अनन्त कोटि ब्रह्माण्डको चाहिँ रचना गरेर कर्ता छ, त्यसले त्यसको चाहिँ एउटा आज्ञामा एउटा किराले पनि त्यसलाई पालना गरेर बसेको छ क्या। त कालीगण्डकी भन्दा बाहिर नजा, त्यहीँभित्र बसेर चक्र बनाई
कालीगण्डकीका पत्थरमा कुद भने हुनाले त्यो नियमलाई त्यो आज्ञालाई पालना गरेर अद्यावधि आजसम्म पनि ती वज्रकीटहरू यहाँदेखि आउँदैनन्, वर्षाको भेलमा पनि आउँदैनन्, उहीँ बस्छ चक्रमा। किरो देख्नु भएको छ हजुर? हामी देख्न सकिन्न। किराले बनाएको हो भन्ने त्यो पक्का शास्त्रमा लेख्छ। हजुर। शास्त्रमा शिव महापुराणमा वज्रकीट भगवानको रूपमा हो नि त्यो साक्षात् भगवानको रूपमा हो। केही हुन्छ? यतातिर पनि सिंहहरू हिँड्न सकिन्छ। त्यतिखेर यो कालीगण्डकी, यो उता बङ्गला नदी, रौगङ्गा र सङ्गमस्थल केही माथि थियो। कालीगण्डकी पनि यसरी माथि माथिबाट आयो नि, यो त पछि तल आयो नि। तब त्यो तल आयो नि त, यो डाँडा खोल्दै खोल्दै गएर यहाँ तल काट्यो नि, डाँडा काट्यो नि, डाँडा माथिबाटै आउँदाखेरि सङ्गमस्थल त्यहाँ थियो। उता बङ्गला नदी, यता रहुगङ्गा त यसै बग्थ्यो। यो माथि उठाउँदा राउगडा भन्ने लागेको थियो है। यहाँ चाहिँ कालीगण्डकी तिनवटा गङ्गाको सङ्गमस्थल त्यहाँ थियो पहिला। अहिले समयान्तरले गर्दा यो घट्दै गएर यो यताको सङ्गमस्थल यहाँ बन्यो। कतितिर होला आज भन्दा कति? यो त यो एउटा युगै अगाडिको कुरा हो। द्वापरमा, द्वापर युगमा यो भागवतको अनुसार कृष्णको कालमा त्यतिखेर। अनि यहाँ धेरै तीर्थस्थलहरू छ, मान्छे धेरै तीर्थहरू छ। यो सबै पत्थर, यो पनि पत्थर मान्छे छ। यो त पुरै यो तलदेखि यो यहाँ हेर्नु यो पुरै यो पत्थर गङ्गा यो पुरा छक्कै गङ्गाजीले हानेको छ तलबाट हेर्नु। यो पत्थरलाई यो एउटै पत्थर हो। यो पहिलो स्टेप, त्यो दोस्रो स्टेप। हजुर। यो मात्रै नौरो पनि हो। यो छुट्टै तलबाट त्यत्रो छ पुरा गङ्गाले गङ्गाकै पत्थर हो नि, एउटै पत्थर हो। यो अचम्म छ। यो त्यही भएर यो चित्र अलौकिक हो। ताप्लेजुङ जिल्लाका ईश्वरानन्द उहाँको नाम थियो, पहिलाको नाम। र उहाँले यस्तै गरी अहिले मैले बताए जस्तै राजा भरतले पनि माटो मृत्तिका सुँग्दै यही ठाउँमा आएर मोक्ष प्राप्त गरे। यसैले गलेश्वर बाबा नामकरण यहीँ आएपछि गलेश्वर भगवानको तपस्या गरेर 26 वर्षसम्म नाङ्गै अब कहिले कपडा लगाउनु भएन, नग्न भएर 26 वर्षसम्म यही ठाउँमा बसेर साधना गरेर गलेश्वर भगवानबाट अष्टसिद्धि प्राप्त गरेर त्यही मुद्रामा, त्यही पद्मासनको मुद्रामा यो कालीगण्डकी सर्र बर्सातको भेरमा पारी तर्दिनी प्रत्यक्षदर्शी पनि अहिले मरिसक्नु भयो होला, 1-2 जना अझै हुनुहुन्छ होला। प्रत्यक्षदर्शीहरूले देखेको आधारमा उहाँ एउटा सिद्ध पुरुष भएको हुनाले र गलेश्वर भगवानबाट अष्टसिद्धि प्राप्त गरेर सबै वस्तु मोक्ष गति प्राप्त गरेको हुनाले उहाँको पनि एउटा शालिग हामीहरूले सम्मानको लागि यहाँ राखिदिएको छ। यहाँको इतिहास पुरुष हुनुहुन्छ, स्मरणको लागि। हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्कार, वर्ल्ड वाइज न्युज नेपाल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यतिखेर म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 9मा आइपुगेका छौँ। यहाँ चाहिँ गलेश्वर महादेवको मन्दिर रहेको छ। यस विषयमा कुराकानी गर्नको लागि हामी एकजना व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँको परिचयबाट हामी सुरुवात गर्नेछौँ। यहाँको परिचय? धन्यवाद। मेरो परिचय पण्डित भीमनाथ पराजुली, यस गलेश्वर शिवालय क्षेत्र विकास कोषको उपाध्यक्ष र यहाँ रहेको अन्नदान क्षेत्रको अध्यक्ष र म यहाँ चाहिँ निरन्तर चाहिँ सेवा गरिरहेको छु। विगत कति वर्षदेखि सेवा गरिरहनु भएको छ यहाँले? लगभग 2055 सालदेखि निरन्तर म यस क्षेत्रमा, किन मेरो जन्मभूमि पनि यहीँ, कार्यक्षेत्र पनि यही, जन्मक्षेत्र पनि यही भएको हुनाले मैले चाहिँ निरन्तर रूपमा 55 सालदेखि यहाँ सेवा गरिरहेको छु। लगभग 22 वर्षको हाराहारीमा तपाईँले सेवा गरिरहनु भएको छ। अलिकति हामी पृष्ठभूमिबाट जान्छौँ। गलेश्वर महादेव अथवा चाहिँ गलेश्वर मन्दिर चाहिँ किन राखिएको होला, यसको बारेमा छोटकरीमा जानकारी गराइदिनुहोस् न। धन्यवाद। गलेश्वर गला प्लस ईश्वर गलेश्वर हाम्रो संस्कृत शास्त्रमा गुण सन्धि भएर गलेश्वर बन्छ र हाम्रा पूर्वजहरूले बताएअनुसार यहाँ चाहिँ अनादिकालदेखि नै यसको यो तीर्थको चाहिँ यही नै भयो भन्ने कुरा चाहिँ यसको ठिक तिथिमिति त हामीले पाउँदैनौँ। तैपनि भगवान शङ्कर आफ्नी सती दक्षपुत्री सती देवीलाई काँधमा राखेर विरह अवस्थामा अकर्ता अभोक्ता अगुणी भएर पनि गुणी भोक्ता जस्ता बनेर भगवान शङ्करले सती देवीलाई काँधमा राखेर विरह अवस्थामा संसारभरिको यात्रा गर्ने क्रममा यस ठाउँमा आएर सती देवीको गला पतन भएर गलेश्वर नामाकरण भएको हाम्रा पूर्वजहरूले बताउनु भएको थियो र यस कारणले यसको नाम गलेश्वर यस कारणले रहेको छ। र यो अनादिकालदेखि नै यो गलेश्वर यसको नाम भयो र यो गण्डकी श्रीकृष्ण शालिग्रामी गङ्गा, विश्वमा शालिग्राम बनाउने एकमात्र गङ्गा काली गण्डकीको तटदेखि नै उठेर 9 रोपनीको चट्टानमा एउटै शिला जसको चाहिँ विभूतिहरू, जसको चाहिँ परिसरमा परिधिमा अनेक किसिमका प्राकृतिक विभूतिहरू, अलौकिक
छटाहरू यहाँ हामीले प्रत्यक्ष रूपमा देख्न पाइन्छ र पहिलो अलौकिक भनेको यो सतीदेवीको गला यस नौरोपनीको चट्टानमा ईशान्य कोण शिवजीको दिशा भएको हुनाले जहाँ सती त्यहाँ शङ्कर, यस कारणले यो गलेश्वर नाम रहेको चाहिँ यो पत्थरको ईशान्य कोणको भागमा रहेको छ। त्यो मन्दिर मूल मन्दिर भने यसको आग्नेय कोणमा कहिल्यै पनि नसुक्ने एउटा वृक्ष र एउटा कुण्ड जो म अहिले देखाउँछु यहाँहरूलाई, त्यो कुण्ड रहेको छ जो कहिल्यै पनि जति खडेरी परे पनि नसुक्ने कुण्ड अर्को अलौकिक छ। अनि अर्को अलौकिक यस पत्थरमाथि यस नौरोपनीमा फैलिएको विशालकाया जुन एउटा चाहिँ त्रिकोणात्मक यो चाहिँ शिवलिङ्गमय यो जुन शिला छ, यो शिलाको परिधिमा आग्नेय कोणतिर कहिल्यै पनि नसुक्ने जलकुण्ड र एउटा काठे पिपल नाम गरेको वृक्ष छ जो पत्थरमाथि छ, जहाँ पानीको स्रोत र माटाको स्रोत छैन। यो एउटा अलौकिक पक्ष हो। अर्को अलौकिक पक्ष यसको पश्चिमतिर लक्ष्मीनारायणको मन्दिर र लक्ष्मीनारायणको मन्दिरको परिधिमा भगवान् शालग्राम र शिवलिङ्गहरू पट्ट ढुङ्गा टुसाइरहेका छन्। यहाँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। यो ढुङ्गा टुसाउँछ भन्नु बडा चाहिँ अपत्यारिलो कुरो हो तापनि यहाँ त्यो सार्थक छ, अनुकरण छ। यो ढुङ्गा पत्थर टुसाइरहेका छन्। कतै शङ्खका चिन्हहरू, स्वयम्भू शङ्ख चिन्हहरू, कहीँ चक्रका चिन्हहरू, कहीँ भगवान् शङ्करका चरण चिन्हहरू पनि स्वयम्भू, कहीँ शङ्कर भगवान्का चाहिँ हातमा लिने त्रिशूलहरू पनि यहाँ यथावत रूपमा स्वयं प्रकट भएका छन्। कहीँ नागका चिन्हहरू, कहीँ गणेशका चिन्हहरू, कहीँ चक्रका चिन्हहरू, यस्तो विचित्र किसिमको जुन यो पत्थरको परिधि हो यो चाहिँ विश्वमा एउटा अलौकिक छ। र यहाँ चाहिँ यो 2000 लगभग 45 सालसम्ममा 50 सालसम्ममा यहाँको कोही व्यवस्थापन थिएन। यो चाहिँ अस्तव्यस्त थियो। यहाँ अस्तव्यस्त थियो, सबैले यस पत्थरलाई तोड्ने, फोड्ने, बिक्री गर्ने इत्यादि पनि हुन्थ्यो। तदनन्तर यहाँ 2000 लगभग 55 सालदेखि यसै म्याग्दी जिल्लाका यसै 10 नम्बर वडाका आदरणीय राधाकृष्ण शर्मा पराजुली जो हाल काठमाडौँमा निवास गर्नुहुन्छ, उहाँले 2055 सालमा यो अहिले हामीले जो मन्दिर देखिरहेका छौँ यो मन्दिर आफ्नो 20 लाख रुपियाँको आफ्नो निजी खर्चबाट यो मन्दिरको निर्माण गरेदेखि उपरान्त यहाँ यसको विकासको शिलान्यास सुरु भयो। बल्ल यो त यथावत थियो नै, तैपनि विकासको शिलान्यास सुरु भयो। सबैलाई प्रचार पनि भयो यो ठाउँमा। अनि पछि दाताजनहरूलाई पनि यसको वास्तविकता बुझिसकेपछि त्यहाँ त केही गर्नु पर्दो रहेछ भन्ने कुरा सबैलाई जाग्यो। यता हवन कुण्ड छ, यो मुक्तिनाथ सुवेदी यसै जिल्लाका निवासी हाल पोखरा हुनुहुन्छ, उहाँले पनि स्वतस्फूर्त रूपमा यो कुण्ड यो हवनशाला यज्ञशालाको निर्माण गरिदिनु भयो। यो मन्दिर राधाकृष्ण शर्माजी पराजुलीज्यूले यो मन्दिरको निर्माण गर्नुभयो निजी खर्चबाट। यसै गरी 108 शिवलिङ्गहरू अनि चाहिँ भगवान्को नटराजेश्वर भगवान् हरेक किसिमका मूर्तिहरू, गेटहरू, द्वारहरू सबै स्वतस्फूर्त रूपमा दाताहरूले ठाउँबाट आएर यो रचना निर्माण गरिदिनु भयो। र यहाँ एउटा सत्य के छ भने जसले जे चितायो त्यो चाहिँ प्रत्यक्ष रूपमा प्राप्त हुने। यहाँ चाहिँ एउटा सत्य कुरा के घटना घटेको थियो भने यो मल्ल राजाहरूले राज्य गर्ने भएको हुनाले मल्लराज भन्दै मल्लाज नाम रहेको छ। त्यहाँका एकजना ठगुरी जसको छोरा 22 वर्षसम्म हराएको, जसले गलेश्वरमा तपाईँले एउटा मन्दिर बनाइदिनु भयो भने अवश्य तपाईँको छोरो भेटिन्छ भनेर कसैले भनिदिएपछि अब पत्याइ नपत्याइ विश्वास गरी नगरी यहाँ सानो एउटा मन्दिर बनाइदिनु भएको थियो। नभन्दै त्यो मन्दिर निर्माण भइसकेपछि उहाँको पुत्र पनि प्राप्त भयो। योभन्दा ठुलो चाहिँ सत्यता जो प्रत्यक्ष रूपमा के भन्न सकिन्छ र हामीले धार्मिक आस्था राख्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण र यहाँ मायाका आशीर्वाद भनौँ अथवा सम्पूर्ण पुरा मनोरथ चाहिँ आकाङ्क्षा पुरा हुन्छ। र यो कुण्ड छ जसका बालक बच्चाहरू बोल्दैनन्, छिटो बोल्दैनन्, त्यस्ता कोही लाटा पनि छन् त्यो नबोलिकन धेरै, त्यस्तालाई पनि आएर यो कुण्डको जलले अभिषेक गर्दाखेरि मेरो छोरो त बोल्यो, लौ यो कुण्ड यस्तो रहेछ भन्दै यसै गरी भक्तहरू चाहिँ आएर आउने गर्नुहुन्छ। र यसको चाहिँ सर्वतोभावेन यो ठाउँको अत्यन्त ठुलो महान महिमा छ। र यसैमा राजा भरत, जड भरत, गलेश्वर बाबा आदि बडे गालव ऋषि, बडे तपस्वीहरू पनि यसै ठाउँमा आएर तपस्या गरेर बसेका थिए अनादिकालमा। र यो मुक्तिनाथको चाहिँ प्रवेशद्वार पनि हो। र विश्वभरिबाट यहाँ जर्मनबाट पनि आउनुभएको छ। हामीलाई सुझाव सल्लाह दिनुभएको थियो एकपल्ट जर्मनबाट आएर, गुरु हजुरहरू यो मन्दिर नबनाउनुहोस्, यहाँ यो पत्थर नै जुन पत्थरको जुन इतिहास छ यो पत्थरभन्दा ठुलो मन्दिर होइन। आज गगनचुम्बी मन्दिरहरू विश्वभरि छन्, तर यो पत्थरको जुन इतिहास र यसको चाहिँ जुन पृष्ठभूमि छ यसको जुन महत्त्व छ त्यो सायद त्यो मन्दिरको पनि कमी होला। अब सक्नुहुन्छ भने अब यसदेखि उपरान्त मन्दिर नबनाउनु होला गुरु भन्दा जर्मनीहरूले पनि आएर यहाँ मैले घुमाउने क्रममा उहाँहरूले पनि बताउनु भएको थियो। सँगसँगै अब कुनै पनि काम गर्दाखेरि व्यवस्थापनको कुरा हुन्छ, त्यो व्यवस्थापनलाई खर्चको कुरा हुन्छ। त्योभन्दा अगाडि मैले तपाईँलाई के प्रश्न गरेँ भने यहाँ चाहिँ कुन देशबाट भक्तजनहरू आउनुहुन्छ? नेपालको त छँदैछन्, अन्तर्राष्ट्रिय रूपमा चाहिँ कुन देशबाट आएको पाउनु भएको छ? वास्तवमा
यहाँ चाहिँ भारत त छँदैछ, भारत सबभन्दा बढी भक्तजनहरू आउने भारतबाट, त्यसपछि चाइनाहरू, जापानिजहरू, इटालियनहरू, इटालीका त साधु पनि बनेर यहाँ आएका थिए। धन्य म आज एउटा इटाली जस्तो ठाउँमा जन्म लिएर पनि म आज वास्तवमा प्रह्लाद हिरण्यकशिपुको वंशमा प्रह्लाद जस्तै थिएँ। म पनि आज इटालीको एउटा क्रिस्चियन मुलुकमा जन्म लिएको भएर वास्तवमा ईश्वर शिव र रामको भुइँमा बल्ल म आएछु भन्ने आँखाबाट भर्र आँसु चुहाउँदै एकजना इटालियनले पनि हिन्दी फुटेटुटा शब्दमा बोल्न सक्ने इटालियन नागरिकले पनि यहाँ आएर त्यो शब्द प्रकट गरेका थिए। यस कारणले पनि उनले आफूलाई धन्य मानेका थिए। अब जापान, इटाली, बर्माबाट आएर त धेरै सहयोग पनि गर्नुभएको छ। अनि पछि यसै गरी गएर हरेक ठाउँबाट यहाँ नआउने भन्ने कोही पनि हुँदैन, प्राय गरी आउनुहुन्छ। यहाँ मुक्तिनाथको प्रवेशद्वार भएको हुनाले आउनुहुन्छ पनि। लामो समयदेखि तपाईँ यहाँ सेवारत हुनुहुन्छ, वर्षमा कति भक्तजनहरू आउनुहुन्छ? लगभग अब प्राचीन समयमा त लगभग त्यस्तो चाहिँ प्रचार प्रसार थिएन र विगत 55 सालदेखि उपरान्त यहाँ बाल चतुर्दशी मेला, माङ्सिर महिनामा बाल चतुर्दशीको मेला हुन्छ, सतबीजा रोपण, सतबीज छर्ने मेला हुन्छ। अनि यसै गरी अक्षय तृतीया, वैशाखको अक्षय तृतीयामा पनि मेला लाग्छ। शिवरात्रिमा यहाँ धेरै महिला दिदीबहिनीहरू, 5-7 हजार दिदीबहिनीहरू रातभरि बसेर अखण्ड दीप प्रज्वलन, भजन कीर्तन महत्त्वपूर्ण रूपमा यहाँ हुन्छ, ध्वनि प्रज्वलन आदि हुन्छन्। यसै गरी गएर माघे सङ्क्रान्ति पर्वमा पनि विशेषहरू यहाँ पूजाहरू हुन्छन्। र विशेष गरेर साउने सोमबारमा 2056 लगभग 65 सालदेखि त्योभन्दा अगाडि साउने मेला यहाँ थिएन। म आफू यस मण्डपमा बसेर 1 वर्षसम्म 18 पुराण पारायण गरेँ र जसको फलस्वरूप यो सोमबारको महिमा मैले यहाँ जानी नजानी बताउँदै गर्दा हाम्रा विशेष गरेर लुम्बिनी अञ्चलका बोल बमको टोली नै 5-10-12वटा बस लिएर साउन महिनामा यहाँ ती टोली पनि यहाँ आइरहनुहुन्छ, प्रत्येक वर्ष आइरहनुहुन्छ। जनहरू धेरै आउनुहुन्छ। यति भनेर वास्तवमा हामीले गर्न सक्दैनौँ। एउटै साउन महिनाभरि साउनको सोमबारमै 50-60 हजार त एउटा साउनको सोमबारमा मात्र यहाँ भक्तहरू चाहिँ आइरहनुहुन्छ। अनि भेटीको कुरा हुन्छ होइन, कतिको चाहिँ दान दक्षिणा कति उठ्छ भनौँ न भक्तजनहरूले दिएको? धन्यवाद। दान दक्षिणाको लागि स्वतस्फूर्त रूपमा कसैलाई हामीले करकाप लगाउँदैनौँ र यहाँ चाहिँ आउनुहुन्छ, आएर यहाँको प्रभावकारिता देखेर, यहाँको यो दृश्य अवलोकन गरेर र यो स्वयं प्रकृतिबाट स्वयं प्रकट भएका चिजहरूलाई देखेर उहाँ बडा आकर्षित हुनुहुन्छ र उहाँहरूले दान पात्रमा भेटीहरू राखिदिनुहुन्छ। कसैले मेरो यति चाहिँ राख्छु, कसैले 1 लाख, कसैले 50,000, कसैले 10-20 आफ्नो स्वेच्छाले भेटी चढाउनुहुन्छ। र लगभग हाम्रो 1 वर्षमा 60-70 लाख भेटी हुन्थ्यो। यो व्यवस्थापन गर्नको लागि भेटीबाटै पूर्णता हुन्छ कि अथवा बाहिरबाट केही सहयोगहरू नि माग्नु पर्यो? अहिलेसम्म यहाँ भौतिक निर्माणको लागि सरकारबाट पनि हल्का रूपमा यहाँ वृद्धाश्रम पनि छ, अन्नदान क्षेत्र, दामोदर कुण्ड, मुक्तिनाथ जाने, यता उत्तराखण्डतिर यात्रा भ्रमण गर्ने साधु सन्त स्वदेशी विदेशी सबैलाई निःशुल्क खाने दिने पुलह अन्नदान क्षेत्र पनि यहाँ रहेको छ। त्यसबाट उहाँहरू पनि प्रभावित हुनुहुन्छ र उहाँहरूले यही देखेर धेरै ठुलो सहयोग उहाँहरूले गर्नुहुन्छ। 50-60 लाख करिब वर्षमा चाहिँ आम्दानी यहाँ हुन्छ र त्यसको आम्दानीबाट यहाँ विद्यालय, संस्कृत विद्यालय, वेद पाठशाला छ, त्यो चलिरहेको छ। अब यहाँका 16-17 जना कर्मचारीहरू हुनुहुन्छ र यहाँका चाहिँ सबै भौतिक निर्माणहरू, पुनर्निर्माणहरू यी सबैको लागि यहीँका भेटीले अहिलेसम्म भेटीबाटै चलिरहेको छ। विद्यालय पनि सञ्चालन गरेको छु भन्नुभएको छ होइन, यहीबाट गरिएको छ। कति विद्यार्थीहरू हुनुहुन्छ, कतिले चाहिँ संस्कृत पढिराख्नु भएको छ? अहिले हाम्रो जडभरत सालग्राम गण्डकी संस्कृत माध्यमिक विद्यालय यसै वर्षदेखि सुरुवात भएको छ। यद्यपि सालग्राम गण्डकी विद्याश्रम थियो पहिला र विविध कठिनाइले गर्दा र आधुनिक भाषा पनि पढाउनु पर्ने भएको हुनाले आश्रममा बस्ने विद्यार्थीहरूले पनि सबै भाषाहरू पढ्छन् र अहिले लगभग 70 जना जति विद्यार्थी चाहिँ हाम्रो चाहिँ आश्रममा छन्। आश्रममै यहीँ खान्छन्। यहीँ दाताहरूले विशेष गरेर चितौन र अनि भैरवाबाट अन्न दान गर्ने दाताहरूले अन्न पठाउनुहुन्छ, यहाँ प्रेषण गर्नुहुन्छ। त्यसैबाट चाहिँ यी विद्यार्थीहरूले खाइरहेका छन्। यात्री साधु सन्त मुक्तिनाथ आवागमन गर्ने लुला लङ्गडा अनाथ अपाङ्ग सबैले निःशुल्क भोजन चाहिँ पनि यहाँ मिलिरहेको हुनाले पनि यो मुक्तिनाथको प्रवेशद्वारको लागि धेरै मानिसको आवागमन भइरहन्थ्यो। र यस वर्ष यो कोभिड-19 को कारणले गर्दाखेरि गत चैतबाट लिएर आएसम्म हल्का रूपमा पुस 1 गतेबाट बल्ल मन्दिर पूर्ण रूपमा पूजा नित्य भइरहे पनि द्वार चाहिँ प्रशासनले नै अब यो कोरोनाको कारणले बन्द भएको थियो। पुस 1 गतेबाट द्वार खुला छ र भक्तजनहरूको आउने आवागमन चाहिँ सुरु भर्खरै भएको छ यस वर्षको लागि। यो ऐतिहासिक क्षेत्र पनि हो, ऐतिहासिक धार्मिक स्थल, यसमा चाहिँ राज्यको सहयोग छ कि छैन? राज्यको सहयोग पहिला थिएन।
र यो गुठीको जग्गा भएकोले गुठीले हल्का रूपमा पुजारीलाई मात्रै पूजा खर्च मात्रै हल्का दिने गर्थ्यो र पछिल्लो चरणमा आएर अब अहिले यी सबै निर्माण जो बाहिर यी जो निर्माण भएका छन् यी त हामीहरू यज्ञ लगाएर यज्ञशाला अब गएर यात्री निवास धर्मशाला अनि सत्सङ्ग भवन अब यी गेटहरू यी चाहिँ मूर्तिहरू सबै चाहिँ दाताहरूले चाहिँ को सहयोगमै एउटा यज्ञ इत्यादिको सहयोगबाटै हामीहरूले निर्माण गरेका छौँ। सरकारबाट राज्य स्तरबाट त्यस्तो ठोस रूपमा चाहिँ हल्का पछि गएर यहाँ वृद्धाश्रम पनि भएको हुनाले वृद्धाश्रमलाई ज्येष्ठ नागरिक त्यो महिला विकास मन्त्रालयबाट ज्येष्ठ नागरिकको मन्त्रालयबाट ज्येष्ठ नागरिकहरूको लागि रकम केही न केही यहाँ पछिल्लो चरणमा आइरहेको छ र अन्यथा मन्दिरको लागि भनेर सरकारबाट कुनै किसिमको चाहिँ यहाँ सहयोग छैन। अब यो मन्दिर सञ्चालन भनौँ यहाँ चाहिँ भनौँ व्यवस्थापनका कुराहरू आउँछन्, ती कुराहरू गर्दाखेरि समस्या चुनौतीहरू चाहिँ के छन्? यहाँ चाहिँ धेरै समस्या चुनौतीहरू हुन्छन् किनभने हामीहरूलाई विशेष गरेर यात्रीहरू आउनुहुन्छ, व्यवस्थापन गर्न हामीलाई गाह्रो हुन्छ, उनीहरूलाई वासस्थान भोजन आदि होइन हरेक कुराको अलिकति साउरो ठाउँ भएको हुनाले अलिकति अप्ठ्यारो त छन्, तर पनि अब त्यो सिस्टममा गइसकेको हुनाले यहाँ हाम्रो समिति छ। लगभग चाहिँ म पनि 3 कार्यकाल भयो म उपाध्यक्ष नै छु। अध्यक्ष रुद्रबहादुर केसी हुनुहुन्छ, म भीमनाथ पराजुली उपाध्यक्ष छु र अन्य चाहिँ हाम्रा सहयोगी साथीहरू कोषाध्यक्ष सचिवादीहरू हुनुहुन्छ। त्यो समितिले अहिले लगभग चाहिँ 3 कार्यकाल भयो यही एउटै समितिले यहाँ राम्रै काम गरेर होला सायद सबैले चाहिँ ल तपाईँहरू नै हुनुपर्छ भनेको र यसै गरी अहिलेसम्म यही समितिले चलाएको छ र यहाँ चाहिँ कसैलाई पनि कोही पनि यहाँ भोगो नरहोस् भन्ने हाम्रो जो पनि आओस् यहाँ मेन गरेर भोगो नरहोस् र यसको बारेमा जान्न खोज्यो भने हामीले यसै गरी दिनदिनै चाहिँ आएर हामीहरूले चाहिँ यहाँको बारेमा बताइदिन्छौँ। र यो ठाउँको महत्त्व बताउनु पर्दा अर्को पनि पुलस्त्य र पुलहरिषी दुईवटा ब्रह्माका मानस पुत्र आएर यही ठाउँमा आएर तपस्या गरेका थिए र यही ठाउँमा राजा भरत जसको नारायणको नाभिबाट ब्रह्मा प्रकट भए, ब्रह्माका पुत्र स्वयम्भू मनु भए, मनुका पुत्र अग्निद्र भए, अग्निद्रका पुत्र नाभि राजा भए, नाभिका पुत्र ऋषभदेव भए, ऋषभदेवका पुत्र भरत जसको नामबाट भारतवर्ष नाम रहेको छ। ती ऋषभदेव पुत्र भरतले आफूले आफ्ना पुत्र सुमतिलाई भारतवर्षको जो उत्तराधिकार सुम्पिएर अब तपस्या गरेर कहाँ जाने धर्मार्थ काम मोक्ष चतुर्विध पुरुषार्थ मध्ये मोक्ष पुरुषार्थ गर्नैको लागि मानवको जन्म भएको हो। म राजा भएँ, राज्य गरेँ, धर्म अर्थ कामबाट भए, अब मोक्ष पुरुषार्थ कहाँ पाइन्छ गुरु भनेर आफ्ना त्रिकालदर्शी गुरुलाई राजा सम्राट भरतले जब प्रश्न गर्छन्, गुरुले चाहिँ उनको नाकमा हात यसरी देखाइदिनुहुन्छ। यस्तो वासना आउँछ गुरुको हातबाट कि हे महाराज सम्राट भरत, जुन ठाउँको माटोमा यो वासना आउँछ त्यो ठाउँको माटोमा शीघ्र साधनाबाट मोक्ष प्राप्त हुन्छ भन्ने गुरु मुखात सुनेपछि राजा सम्राट भरत राज्यलाई त्यागेर त्यत्रो वैभवशाली राज्यलाई पनि चटक्कै त्यागेर त्योभन्दा पनि ठुलो कुनै अदृश्य तत्त्व छ है, त्यसैमा मात्रै मस्त हुनु हुँदैन है, त्यो अदृश्य तत्त्व ब्रह्मानन्दलाई प्राप्त गर्नको लागि कुन ठाउँमा भनेर गुरुको आज्ञाबाट जुन ठाउँको माटोमा यस्तो वासना आउँछ त्यही ठाउँको माटोमा त्यही भूमिमा गएर साधना गरिबक्सोस् महाराज भनेर राजा भरतलाई चाहिँ आज्ञा भएपछि राजा भरत राज्य परित्याग गरेर माटो सुँग्दै हाम्रा भारतवर्षभरिका तीर्थस्थलहरूमा माटो सुँग्दै हिँडे राजा भरत। अन्ततोगत्ता उनी नेपाल यो उत्तराखण्डमा बद्रीनाथ, केदारनाथ, मुक्तिनाथ यी उत्तराखण्डका पुण्यभूमिमा जब प्रवेश गरे तब राजा भरतले जहाँ जान्छन् उनले माटो सुँग्छन्। किनभने धर्म र शास्त्र यी तर्कका विषय होइनन्, यी विश्वास र आस्थाका विषय हुन्। विश्वास र आस्था नभएसम्म धर्म र अर्थ चाहिँ शास्त्रलाई बुझ्न सकिँदैन। धर्म र शास्त्र कहिल्यै पनि तर्कका विषय होइनन्। यस कारणले विश्वास र आस्था लिएर संसारका यी चाहिँ सम्पूर्ण संसारभरिका तीर्थमा घुमेर राजाले मृत्तिका ग्रहण गर्छन्। कहीँ पनि त्यो माटोको वासना आएन, गुरुको हात जस्तो नआएपछि अन्ततोगत्वा कताबाट यही ठाउँमा राजा यता डाँडा कन्दरा कुञ्जहरूबाट घुम्दै जब राजा फिर्ता हुन्छन् त्यतिखेर यही ठाउँमा आएर उनले यो ठाउँको पनि माटो हातमा लिँदाखेरि तुरुन्तै उनको त्यो वासना आयो, जुन गुरुको हातबाट वासना दिएको त्यो वासना आयो र मैले यो ठाउँलाई छोड्नुहुन्न है भनेर राजाले यही ठाउँमा बसेर जहाँ हामी खडा छौँ यो ठाउँमा पहिला कालीगण्डकी प्रवाहित हुन्थिन्, यस्तो चाहिँ यही ठाउँमा प्रवाहित हुन्थिन् कालीगण्डकी। यही ठाउँमा बसेर राजाले त्यत्रो भारतवर्षभरिमा उत्तमोत्तम ठाउँलाई यसैलाई मानेर राजाले चाहिँ यहीँ बसेर तपस्या गर्दै जाँदा एक दिन कालीगण्डकीमा एउटा मृगको शावक अथवा पाठो बहँदै आयो, सालनालले जेलिएको र उनले त्यो पाठोलाई उद्धार गर्नु खोज्दा त्यो जीवित रहेछ र त्यो पाठोलाई लिएर उनले लालन पालन गरे। यहीँ कतै कुटी बनाएर बसेका थिए राजा भरत, तपस्वी भरत, र त्यो पाठोसित उनको दिनचर्याहरू व्यतीत हुन थाले, जसले गर्दाखेरि अन्त्य यामती सागती पाठो हुर्क्यो बढ्यो हरायो र पाठोसित आसक्ति हुँदा राजा
पाठे मृगै भएर माथि कालञ्जर नाम गरेको भन्छ। काली कालञ्जरे गिरौ शिव महापुराणमा उल्लेख छ, देवी भागवतमा उल्लेख छ। कालञ्जर पर्वतमा आएर राजा भरत यस्तो तपस्वी राजा पनि कालञ्जर पर्वतमा मृग भएर जन्म लिए। दोस्रो जन्ममा मृग हुँदाखेरि पनि जातिस मरता अघिल्लो जन्मका कुराहरू उनले सम्झेर आफूलाई धिक्कार दिए। मैले चाहिँ त्यो तत्त्व परमार्थ त्यो अदृश्य तत्त्वलाई प्राप्त गर्नको लागि यत्रो सम्राट पदलाई परित्याग गरेर यस्तो पुण्यभूमिमा आएर तपस्या गरेँ। तर पनि म अलिकति गल्ती गर्दाखेरि मृगको सङ्गत गर्दा मृग सङ्गात हतोर्थ मैले अदृश्य तत्त्वरूपी सम्पत्ति मृगको सङ्गत गर्दा मैले गुमाएँ। 2 खुट्टेबाट 4 खुट्टेमा झरेँ, धिक्कार छ मलाई भन्दै उनले सङ्गतले यस्तो गर्दो रहेछ भने एक्लै मृग भएर चर्ने, एक्लै घाँस खाने। अब यो धेरै हामीले यो धेरै व्याख्या गर्न सक्दैनौँ किनभने यस्तो धेरै कुराहरू छन् होइन। एउटा चाहिँ बुक नै खडा हुन्छ। हामी छोटो समयमा छोटकरीमा जानकारी गराउनु पर्ने भएको कारणले गर्दाखेरि यो कुराहरूलाई थाती राख्दै अन्तिममा के भन्नुहुन्छ आम दर्शकहरूलाई यो ठाउँको बारेमा, कहाँदेखि कसरी आउने भन्ने कुराहरू? यो ठाउँको बारेमा अब हामीहरू प्राय गरिकन अब जहाजबाट आउनेहरू त काठमाडौँ आउनुहुन्छ विदेशीहरू। अब काठमाडौँ आएर काठमाडौँबाट लगभग बेनीसम्मको बस आउँछ नै। बेनीबाट 3 किलोमिटर हाम्रो म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारदेखि 3 किलोमिटरमा यो पर्छ। र हामी भारतीय नाकाहरूबाट हामी आउन थाल्यौँ भने सुनौली आदि नाकाबाट आयौँ भने पनि बेनी नै डाइरेक्ट बस आउँछन्। त्यहाँबाट बेनी काली गण्डकी र मङ्गला नदीको सङ्गमस्थल बेनी बजारमा आइसकेपछि त्यहाँ 3 किलोमिटर हिँडेर आउँदा 25 मिनट, गाडीमा आउँदा 5 मिनटमा पनि हामी यहाँ आउन सकिन्छ। र यो विश्वकै अलौकिक र अवर्णनीय जसको शब्दै छैनन् काली गण्डकीदेखि उठेको एउटै चट्टानमा रहेको यो शिलामा यो विविध किसिमका परिदृश्यहरू जो हामी हेरिरहेका छौँ, यसलाई हेर्नको लागि अझै पनि आउनुहोस् र आफ्नो अनन्त जन्मलाई पुण्य र सार्थक बनाउनुहोस्। किनभने गलेश्वर बाबाको भनाइ छ गयादीमा गएर पिण्ड दिनु र गलेश्वरमा गएर पिण्ड दिनु समान छ। अलिकति एउटा जौको गेडा बढी पुण्य गलेश्वरमा हुन्छ भनेर गलेश्वर बाबा भन्नुहुन्थ्यो। यस कारणले सबैलाई मैले नम्र निवेदन गर्छु कि यो विश्वको अलौकिक तीर्थ गलेश्वर धाम म्याग्दी जिल्लाको सदरमुकामदेखि 3 किलोमिटरमा अवस्थित यो अलौकिक धाम गलेश्वरमा आएर आफ्ना जीवनलाई धन्य बनाउनुहोस् र आफ्ना पितृको उद्धार गर्नुहोस्, आत्मकल्याण गर्नुहोस् र आत्मसन्तोष पनि अवश्य प्राप्त हुन्छ भन्दै सबैलाई पुनः यहाँ मुक्तिनाथको यात्रामा, किनभने यो चरण हो, मुक्तिनाथको चरण गलेश्वर धाम हो। पहिला हामी मातापिता मान्यजनसँग भेट भयौँ भने पहिला चरणमा ढोक गर्छौँ। त्यस कारण पहिला चरणको पूजा गरेर चरणको ढोक गरेर मात्रै मुक्तिनाथ गएपछि उत्तराखण्डका तीर्थको दर्शनको चाहिँ पुण्य महत्त्वपूर्ण पुण्य चाहिँ प्राप्त हुन्छ भन्दै सबैलाई यो चरणको दर्शन गलेश्वरको दर्शन गरेर मात्रै मुक्तिनाथको दर्शन गर्नुहोस् र यहाँको जीवनलाई कृतार्थ बनाउनुहोस् भन्ने अन्त्यमा मैले यही भन्दछु। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद।